सब्सक्राइब गर्नुहोस् सबैदेव सैलेश च्यानललाई र बेल आइकनलाई प्रेस गर्नुहोस् हाम्रो भिडियो सबैभन्दा पहिले देख्न। हरेक व्यक्तिले आफ्नो जीवनमा कोही न कोहीसँग माया गर्छ नै र धेरैचोटि त्यो कन्फ्युज पनि रहन्छ कि उसलाई माया गर्नेले के उसलाई साँचो माया गर्छ कि झुठो माया गर्छ कि उसले मायाको नाटक गर्दैछ। त्यसैले म आज बताउने छु झुठो माया गर्नेहरूका 5 चिन्हहरू अथवा लक्षणहरू र तपाईँ यो देखेर पत्तो लाउन सक्नुहुन्छ कि तपाईँको पार्टनरको प्रेम साँचो हो कि झुठो। झुठो माया गर्नेहरूको सबभन्दा पहिलो चिन्ह हुन्छ कि उनीहरूसँग कुनै फ्युचर प्लानिङ हुँदैन। हजुर, उनीहरूसँग कुनै पनि प्रकारको फ्युचर प्लानिङ हुँदैन, न तपाईँलाई लिएर, न आफूलाई लिएर, न त आफ्नो रिलेसनलाई लिएर। जतिखेर तपाईँ आफ्नो रिलेसनको कुरा गर्नुहुन्छ त्यो बेला उसले तपाईँसँग त्यही कमन कुरा गर्छ जुन हरेक मान्छेले भन्ने गर्छन्। उनीहरूले भन्ने छन् कि म तिमीलाई धेरै माया गर्छु तर म तिमीसँग बिहे गर्न सक्दिनँ। फेरि भन्छन् म तिमीलाई धेरै माया गर्छु तर मेरो घरको मान्छे मान्दैनन्, र यो पनि भन्छन् कि म तिमीलाई धेरै माया गर्छु तर हाम्रो रिलिजियन, कास्ट, सानो जाति, ठुलो जातिको प्रब्लम छ। सिधा कुरा के हो भने उसँग तपाईँलाई लिएर कुनै भविष्यको प्लान नै हुँदैन। झुठो माया गर्नेमा यो दोस्रो कुरा तपाईँ अवश्य पाउनुहुनेछ कि दिनमा तपाईँ जति कुरा गर्नुहुन्छ त्यसमा म्याक्सिमम कुरा सेक्सुअल रिलेसनसिप्सको बारेमा हुनेछ। तपाईँ यो कुरा नोटिस गर्नुहोला, जुन केटा या केटीले तपाईँसँग साँचो माया गर्छ उसले तपाईँसँग तपाईँको फ्यामिलीको बारेमा कुरा गर्छ, तपाईँको करियरको बारेमा कुरा गर्छ, तपाईँको फ्युचर प्लानिङको बारेमा कुरा गर्छ। एउटा झुटो व्यक्ति र झुटो माया गर्नेले कहिले यो सब थोकको बारेमा कुरा गर्दैन। उसलाई तपाईँसँग मात्र एउटा चिज चाहिएको हुन्छ, त्यो हुन्छ सेक्सुअल रिलेसनसिप्स। 3 नम्बरमा रहेको कुरा एकदम महत्त्वपूर्ण छ कि झुटो प्रेम गर्नेहरूमा राम्रो अन्डरस्ट्यान्डिङ हुँदैन। उनीहरू दिनभरिको म्याक्सिमम समय एकअर्काको गल्ती निकाल्न र आर्ग्यु गर्नमै बर्बाद गर्छन्। उनीहरूलाई तपाईँको प्रब्लम्स, तपाईँको लाइफको प्रब्लम्स अथवा तपाईँको करियरसँग केही वास्ता हुँदैन, उनीहरूले मात्र आफ्नो देख्छन्। त्यसैले राम्रो अन्डरस्ट्यान्डिङ हुन सक्दैन। जबकि साँचो माया गर्नेहरूको बिचमा राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ र दुईजनाले एकअर्काको कुरा सुन्छन् र बुझ्छन्। अर्को चिनो रहेको छ झुटो प्रेमको कि झुटो प्रेममा धेरै शर्तहरू हुन्छन्। हरेक चिजमा शर्त हुन्छ र कुनै चिज बिना शर्तको हुँदैन। हाम्रो आमा बुबा बाहेक यो दुनियाँमा कसैले पनि बिना शर्तको लभ गर्न सक्दैन। हरेक रिलेसनमा केही न केही शर्तहरू हुन्छन्, तर त्यो शर्तहरू यति नबढोस् कि त्यसको असर रिलेसनमाथि परोस्। अर्को कुरा के नोटिस गर्नुहुन्छ एउटा झुटो माया गर्नेमा कि उनीहरूले तपाईँलाई बदल्न चाहन्छन् र कन्ट्रोल गर्न चाहन्छन्। जसले पनि तपाईँलाई माया गर्छ भने उसलाई तपाईँको सबै बानी राम्रो लाग्छ र बिस्तारै उसले तपाईँलाई बदल्न चाहन्छ र कन्ट्रोल गर्न चाहन्छ। यदि तपाईँलाई माया गर्नेले तपाईँको नराम्रो बानी बदल्न चाहन्छ भने त्यो राम्रो हो र यो हरेक रिलेसनमा हुनुपर्छ। तर तपाईँलाई माया गर्नेले तपाईँभित्रको त्यो गल्ती बताउँछ जुन कि तपाईँभित्र छँदै छैन भने तपाईँलाई त्यसले कन्ट्रोल गर्ने प्रयास गर्दैछ र त्यो गलत हो। यो थियो 5 झुटो मायाको चिन्हहरू जसबाट तपाईँ आफूलाई माया गर्नेको माया कतिको साँचो र कतिको झुटो छ छुट्याउन सक्नुहुन्छ। कमेन्ट गरेर बताउनुहोस् कि यसमध्ये तपाईँको प्रेमीभित्र कुनै बानी छ कि छैन, र यदि छैन भने तपाईँको मायालुको सबभन्दा राम्रो बानी तल कमेन्ट गर्न नभुल्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउको बेल आइकनमा अल सेलेक्ट गर्नुहोला, ताकि हाम्रो यस्तै लाइफ चेन्जिङ भिडियोज तपाईँ समक्ष पुगोस् तपाईँको जीवन परिवर्तन गर्न सबैभन्दा पहिले। भेटौँला अर्को भिडियोमा, तबसम्मका लागि बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।